नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमको हाइवे इन्जिनियरिङबाट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनहरू हो। हजुरले यति क्वेसन मैले लेखाइएको क्वेसनहरू पढ्नुभयो भने इक्जाममा 100% पास हुनुहुन्छ। यति क्वेसनहरू पढ्न पर्यो र मैले हालेको भिडियोहरू न्युमेरिकल भिडियोहरू पनि हजुरले हेर्नु पर्यो। त्यसैगरी कोही हाम्रो च्यानलमा आज नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ। फलो गरेर नजानेको प्रश्नहरू सोध्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राम र फेसबुक दुवैको लिङ्क राखिएको छ। र हाम्रो हाइवे इन्जिनियरिङमा जेनरली हाम्रो 5वटा लेसन छ। हाम्रो 5वटा लेसन मध्ये अब हाम्रो सबभन्दा धेरै मार्क्स क्यारी गर्ने लेसन भनेको लेसन 3 हो। हजुरलाई थाहा नै होला, यो लेसनबाट एटलिस्ट हजुरको 30 मार्क्स क्यारी गर्छ यो लेसनले। त्यही भएर यो धेरै इम्पोर्टेन्ट लेसन पनि हो। हजुरले उस्तै पऱ्यो भने 30-35 मार्क्स क्यारी गर्छ। हजुरले उस्तै भने 3 लेसनबाटै हजुरले राम्रोसँग पढ्नुभयो भने 3 लेसन र 1 लेसन यो दुईवटा लेसन कम्बाइन गरेर हजुर राम्रोसँग पढ्नुभयो भने हजुर 100% पास हुनुहुन्छ। पास हुनको लागि खासै गाह्रो पनि छैन, पढ्नु चाहिँ पऱ्यो। इक्जाम पनि नजिकै छ। अब हाम्रो लेसन 1मा हेरौँ। लेसन 1मा हाम्रो प्रोबेबल इक्जाममा सोधिने प्रोबेबल क्वेसन, र मैले यो क्वेसनहरू चाहिँ क्वेसन ब्याङ्कबाट पनि निकालेको हो। क्वेसन ब्याङ्क हेरेर र यसको नोट्सहरू हेरेर र कतिचोटि रिपिट भएको छ क्वेसन, रिपिटेड क्वेसनहरू मात्रै मैले यहाँ भिडियो बनाएको छु। रिपिटेड क्वेसनहरूको मात्रै भिडियो अन्तिमसम्म हेरिदिनु होला। र लेसन 1मा हाम्रो क्वेसन नम्बर 1 हेरौँ। अब के छ, एक्सप्लेन द मोड अफ ट्रान्सपोर्टेसन भनेको ट्रान्सपोर्टेसनको मोड के हो त भनेको हाम्रो वाटरवे, रेलवे हो कि होइन। अब के छ, एयरवे, त्यसै गरी अब के यस्तै के छ हाम्रो। अब यो भनेको हाम्रो मोड्स अफ ट्रान्सपोर्टेसन भयो। हजुरले यसको बारेमा हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ मोड अफ ट्रान्सपोर्टेसनको बारेमा। त्यसै गरी रोड ट्रान्सपोर्टेसनको एडभान्टेज र डिसएडभान्टेज भनेको यसको फाइदा के छ त। फाइदामा अब हाम्रो लेस इन्भेस्टमेन्ट हुने भयो हो कि होइन, डोर टु डोर सर्भिस भयो, इम्प्लोइमेन्ट हुने भयो, इम्प्लोइमेन्ट बढ्ने भयो। यसले गर्दाखेरि पर्सनल सर्भिस भनेको मान्छेको आफ्नो पर्सनल सर्भिस पनि अब आफ्नै गाडी, निजी गाडी भएपछि सजिलो नै भयो हुने भयो होइन। त्यसै गरी युजफुल फर सर्ट डिस्टेन्स भनेको सर्ट डिस्टेन्सको लागि इजी हुने भयो भनेको यिनीहरू भनेको हाम्रो के भन्दा एडभान्टेज हुने भयो। त्यसै गरी डिसएडभान्टेज हाम्रो के छ भन्दाखेरि अब एक्सिडेन्ट, फ्रिक्वेन्ट एक्सिडेन्ट भनेको फ्रिक्वेन्ट एक्सिडेन्टहरू हुन्छ, यो भनेको हाम्रो डिसएडभान्टेज हो। अब हेभी ट्याक्सेस भनेको ट्याक्स पनि धेरै तिर्नु पऱ्यो। इनएडुकेट रोड भनेको रोड पनि राम्रो छैन हाम्रो। त्यसै गरी अब हाम्रो पुवर मेन्टेनेन्स अफ रोड भनेको यो हाम्रो बेफाइदा भयो। त्यसै गरी अब हामी जाउँ अब हिस्टोरी अफ रोड डेभलपमेन्ट भनेको एक्सप्लेन एबाउट द हिस्ट्री अफ रोड डेभलपमेन्ट भनेको अब रोड डेभलपमेन्ट कसरी हाम्रो रोड कसरी पुरानो समयदेखि र अहिले समयमा आउँदाखेरि हाम्रो रोडमा के कस्तो भिन्नता आयो त भन्दाखेरि अब रोमनहरूले बनाउने रोड कस्तो थियो हो कि न। रोमन रोड, टेलफोर्ड रोड, म्याकडम रोड, ट्रान्ससाइगोइट रोड, अब हो यिनीहरूको बारेमा हजुरले लेख्नुपर्ने हुन्छ हिस्ट्री अफ रोड डेभलपमेन्टमा। त्यसै गरी एक्सप्लेन रोड क्लासिफिकेसन इज फर द नेपाल रोड स्ट्यान्डर्ड भन्छ। नेपाल रोड स्ट्यान्डर्ड अनुसार हामीलाई चाहिँ अथवा नेपाल रोड स्ट्यान्डर्डले चाहिँ रोडलाई चाहिँ कसरी डिभाइड गरेको छ त, कति भागमा डिभाइड गरेको छ र कसरी डिभाइड गरेको छ भने चाहिँ अब यो त हजुरले थाहा नै होला। रोड क्लासिफिकेसन हाम्रो एउटा चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन छ। त्यसै गरी हाम्रो अर्को चाहिँ हाम्रो टेक्निकल छ। अब एडमिनिस्ट्रेटिभमा हाम्रो नेसनल रोड पऱ्यो, फिडर रोड पऱ्यो, डिस्ट्रिक्ट रोड पऱ्यो, अर्बन रोड पऱ्यो। त्यसै गरी हाम्रो अब अर्को अब टेक्निकलतिर जाने हो भने क्लास फर्स्ट, क्लास सेकेन्ड, क्लास थर्ड, क्लास फोर्थ भनेको यति भनेको हाम्रो यो चाहिँ हाम्रो के भन्दाखेरि रोड क्लासिफिकेसन हो। त्यसै गरी हजुर यी नम्बरमा हेरौँ डिफ्रेन्स बिट्विन टेलफोर्ड एन्ड म्याकडम रोड भनेको टेलफोर्डको र म्याकडम रोडको भिन्नता के छ त। अब यो लेसनदेखि सोध्न सक्ने इक्जाममा प्रोबेबल क्वेसन भनेको एउटा यो यो नै सोधिरहेको छ, तर धेरै जेनरली यति सोध्छ। अब लेसन 2मा जाउँ। लेसन 2मा सोध्न सक्ने प्रश्न भनेको हाम्रो लेसन 2मा खासै धेरै प्रश्नहरू पनि छैन सोध्ने, सर्टेन छ र इम्पोर्टेन्ट पनि छ भनेको। अब हाम्रो लेसन 2देखि जेनरली हाम्रो सोध्ने भनेको 3टा मात्र प्रश्न हो भनेको एक्सप्लेन रिक्वायरमेन्ट्स अफ आइडियल हाइवे भनेको आइडियल हाइवे भनेको रिक्वायरमेन्ट्सहरू के हो त, सर्ट, इजी, इकोनोमिकल भनेको यो त हाम्रो के भन्दाखेरि हाइवे हो कि नै भनेको हाइवे एलाइनमेन्टको रिक्वायरमेन्टहरू यही त हो नि हो कि होइन। सर्ट हुनु पऱ्यो, इकोनोमिकल हुनु पऱ्यो, कम्फोर्ट हुनु पऱ्यो, सेफ हुनु पऱ्यो, इजी हुनु पऱ्यो, यही नै हो। त्यसै गरी फ्याक्टर एफेक्टिङ द हाइवे एलाइनमेन्ट भनेको केले आधार एफेक्ट गर्छ त हाइवे एलाइनमेन्टलाई केले एफेक्ट गर्छ त त्यो हजुरले लेख्नुपर्ने हुन्छ। अब एफेक्टमा हाम्रो अब गभर्मेन्ट रिक्वायरमेन्ट छ, अब्लिगेटरी पोइन्ट छ, ट्राफिक, जियोमेट्रिक डिजाइन, इकोनोमिक, अदर कन्सिडरेसन, यसको बारेमा हजुरले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसै गरी एक्सप्लेन इन्जिनियरिङ सर्वे फर हाइवे एलाइनमेन्ट भनेको हाइवे एलाइनमेन्ट फिक्स गर्नको लागि हामीले के इन्जिनियरिङ सर्वे गर्नुपर्ने हुन्छ त, हामीले के काम गर्नुपर्ने हुन्छ भने त्यसै गरी हाम्रो के हुन्छ भन्दाखेरि म्याप स्टडी, रेकोनेन्सेस, प्रिलिमिनरी सर्वे, डिटेल सर्वे, यो भनेको हाम्रो के हो इन्जिनियरिङ सर्वेको लागि कि एलाइनमेन्ट फिक्स गर्नको लागि चाहिने
पोइन्ट्सहरू अथवा स्टेजहरू। लेसन 2 देखि यति नै हो हाम्रो इम्पोर्टेन्ट प्रश्नहरू। जाउँ अब लेसन 3 मा अलि धेरै क्वेसन छ किनकि यसले कमसेकम हाम्रो 30 देखि 35 मार्क्स अथवा 40 मार्क्स यतिसम्म क्यारी गर्छ यो लेसनले। त्यही गरी हाम्रो लेसन 3 मा जाउँ। एक्सप्लेन क्रस सेक्सनल एलिमेन्ट्स अफ रोड भनेको अब रोडको क्रस सेक्सनल एलिमेन्टलाई हजुरले अब यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब हेरौँ क्रस सेक्सनल एलिमेन्ट अफ रोड्स भनेको रोडको क्रस सेक्सनल एलिमेन्ट के हो त। यसको लागि हजुरले हामीलाई सानो किताब देखाइदिन्छु, यहाँबाट हेर्न सक्नुहुन्छ क्रस सेक्सनल एलिमेन्ट अफ रोड भनेर। हजुरले यही फिगर बनाउनु पर्ने हुन्छ क्रस सेक्सनल एलिमेन्ट अफ रोडको लागि भनेको क्यारेज वे, रोड वे, फर्मेसन विथ, बटम विथ। हजुरले यसकै बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ, बुझ्नुभयो कि नै। अब यसलाई चाहिँ हजुरले कसरी डिस्क्राइब गर्नुपर्ने भन्दाखेरि यसरी क्यारेज वे अर पेमेन्ट वे भनेर 1 नम्बरमा छ, त्यसरी सोल्जर छ, यसरी यो क्यारेज वे अर पेमेन्ट विथ भयो, यसरी सोल्जर भयो। यसै गरी हजुरको के त तल भन्दाखेरि अर्को चाहिँ हजुरले यसरी अब डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हाम्रो अर्को हेरौँ अब यहाँ रोड विथ हो कि नै, साइड स्लोप अर फिल अर कट। हजुरले यसकै बारेमा हजुरले डिस्क्राइब गर्नुपर्ने हुन्छ, यसलाई उनीहरूले डिटेलमा डिस्क्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले यसलाई नै। हेर्नु होला यहाँ यसो पज गर्दै सार्दै गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ यसरी। यही नै हो हजुरले। अनि राइट अफ वे भनेको यो अब फिडर हाइवेको लागि कति हो राइट अफ वे, फिडर रोडको लागि कति, डिस्ट्रिक्ट रोडको लागि कति र राइट अफ वेको पर्पज के हो हजुर यति लेख्नुपर्ने हुन्छ यसको लागि। अब हामी अर्को जाउँ। डिफाइन च्याम्बर एन्ड एक्सप्लेन इट्स अब्जेक्टिभ भनेको च्याम्बर भनेको के हो अथवा क्याम्बर भनेको के हो र यसको अब्जेक्टिभ के हो त। हजुरको क्याम्बर भनेको थाहा छ हजुरलाई, भनेको यो रोड छ भने रोडमा यसरी उठाएको हुन्छ हो, यो पोइन्टलाई हामीले क्याम्बर भन्छौँ। यसको काम के हो भन्दाखेरि ड्रेनेज हो किन, ड्रेनेज इफिसियन्ट ड्रेनेजको लागि चाहिँ हामीले भनेको अब पानी बाटोमा नजमोस् भनेर चाहिँ हामीले हल्का हाइटमा उठाएको हुन्छ। यो बिच प्यान्ट चाहिँ हल्का हाइटै हुन्छ, त्यही नै हो कारण। अब क्याम्बर भनेको के हो हजुरले लेख्ने हो भने यहाँ क्याम्बरको डेफिनेसन यहाँ पनि छ, क्याम्बरको डेफिनेसन छ, मैले पनि हालेको छु युट्युबमा। अब्जेक्टिभ अफ क्याम्बर भनेर पनि युट्युबमा मैले हालेको छु, हजुरले हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि। यहाँ पनि छ अब्जेक्टिभ अफ क्याम्बर भनेर, यति भनेको यो भनेको क्याम्बरको अब्जेक्टिभ हो। अब त्यसै गरी अब अर्को क्वेसनमा जाउँ हामी। एक्सप्लेन द टाइप्स अफ क्याम्बर। टाइप्स अफ क्याम्बर भनेको क्याम्बरको टाइप्स पनि हजुरले थाहा नै होला, स्ट्रेट क्याम्बर, प्याराबोलिक क्याम्बर। अब यो टाइप्स अफ क्याम्बर हेरौँ ल। क्याम्बर टाइप्स अफ क्याम्बरमा चाहिँ एउटा फिगर प्याराबोलिक सेप, स्ट्रेट लाइन क्याम्बर। त्यसै गरी हाम्रो अब अर्को कम्बाइन अफ स्ट्रेट एन्ड प्याराबोलिक भनेको स्ट्रेट र प्याराबोलिकको कम्बाइन भयो भने कम्बाइन क्याम्बर भइहाल्यो। यसलाई हजुरले डिफाइन गर्नु भने स्ट्रेट लाइन क्याम्बरको यस्तरी फिगर बनाइदिनु होला। यसलाई हल्कै यसो प्रुफ पनि यसो देखाउनु पर्छ, यसो फर्मुला देखाउनु पर्ने हुन्छ। त्यसै गरी प्याराबोलिक क्याम्बर हेर्नुलाई म यसको युट्युबमा पनि हालेको छु भिडियोहरू, हेर्न सक्नुहुन्छ हजुरले। यसै गरी अब प्याराबोलिक क्याम्बर पनि भइहाल्यो। यसै गरी कम्पोजिट क्याम्बर भनेको यसरी हेर्नुलाई, कम्पोजिट भनेको दुईवटा क्याम्बर मिक्स गरेर बनाएकोलाई कम्पोजिट क्याम्बर भन्छ। यसै गरी यो चाहिँ हाम्रो क्याम्बरको टाइप्सहरू भयो है त। अब यसै गरी अब हाम्रो कस्तो छ भने डिफाइन सुपर इलिभेसन एन्ड एक्सप्लेन एनालाइसिस अफ सुपर इलिभेसन। यसको पनि मैले भिडियो युट्युबमा हालिसकेको छु, हजुरले हेर्न सक्नुहुन्छ। सुपर इलिभेसन पार्टमा छ हाइवेकै। त्यसै गरी डिफाइन एक्स्ट्रा वाइडेनिङ, राइट इट्स टाइप्स एन्ड एक्सप्लेन एनालाइसिस अफ मेकानिकल वाइडेनिङ भनी छ। भनेको हजुरले चाहिँ मेकानिकल वाइडेनिङको चाहिँ हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ फिगर बनाएर। यसको यो पनि इम्पोर्टेन्ट क्वेसन हो, एकदममा लगातार सोधिरहेको प्रश्न पनि हो यो मेकानिकल वाइडेनिङको, र खासै गाह्रो पनि छैन। यसको यसको प्रुफ कसरी गर्ने भनेर पनि मैले युट्युबमा हालिसकेको छु, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। राइट एबाउट साइड डिस्टेन्स। अब हजुरले साइड डिस्टेन्स भनेको के हो, यो चाहिँ हजुरको सर्ट नोटमा सोध्न सक्ने प्रश्न हो। राइट अफ साइड डिस्टेन्स, स्टपिङ साइड डिस्टेन्स, रियाक्सन टाइम अफ द ड्राइभर, ओभरटेकिङ साइड डिस्टेन्स एन्ड फ्याक्टर एफेक्टिङ द ओभरटेकिङ साइड डिस्टेन्स भनेको यो चाहिँ हजुरले पढ्नुपर्ने हुन्छ यो 1 नम्बरको। त्यसै गरी डिफाइन ग्रेडियन्ट एन्ड टाइप्स अफ ग्रेडियन्ट। यसो यो नि इम्पोर्टेन्ट क्वेसन भइहाल्यो। र एक्सप्लेन ग्रेड कम्पेन्सेसन इन होरिजेन्टल कर्भ रिजन भनेको ग्रेड कम्पेन्सेसन इन होरिजेन्टल कर्भहरूमा हजुरले यसलाई चाहिँ रिजनसहित एक्सप्लेन गर्नुपर्ने हुन्छ। र एक्सप्लेन द टाइप्स अफ भ्याली एन्ड सबमिट कर्भ, यो चाहिँ भइहाल्यो। अब यसमा सोध्न सक्ने प्रश्न भनेको एउटा यो भयो। अब यहाँबाट नि यो सोध्न सक्छ प्रश्नहरू, यो त 100% फिक्स भइहाल्यो प्रायः जसो, यो भइहाल्यो। अब क्याम्बर एन्ड इजो अब यति त हजुरले मैले भन्नै पर्दैन, यतिदेखि सोध्न सक्ने प्रश्न भनेको यति नै हो। यो लेसनदेखि धेरै मार्क्स क्यारी गर्छ यो लेसनले, त्यही भएर धेरै पनि छ क्वेसनहरू। र क्वेसन नम्बर लेसन 3 मा पूर्वबाट सोध्न सक्ने प्रश्नहरू भनेको यति नै हुन्। अब जाउँ हामी लेसन 4 तिर। अब लेसन 4 भनेको अब हाम्रो हाइवे ड्रेनेज छ। हाइवे ड्रेनेजमा हेरौँ कस्तो क्वेसन सोध्छ भनेको। अब डिफाइन हाइवे ड्रेनेज, एक्सप्लेन द इम्पोर्टेन्स अफ हाइवे ड्रेनेज, यो भइहाल्यो। रिक्वायरमेन्ट्स के हो त अथवा भनेको अब हेर्नु त क्वेसन नम्बर 1 मा एमा के छ भन्दाखेरि डिफाइन हाइवे ड्रेनेज, एक्सप्लेन द इम्पोर्टेन्स अफ हाइवे ड्रेनेज। त्यसै गरी एक्सप्लेन रिक्वायरमेन्ट्स अफ गुड हाइवे ड्रेनेज सिस्टम भनेको यो त हाइवे ड्रेनेजको इम्पोर्टेन्स अथवा रिक्वायरमेन्ट्स हजुरले पढ्नुपर्ने हुन्छ। अब डिफाइन कल्भर्ट भनेको के हो, यसको पनि मैले भिडियो हालेको छु युट्युबमा थ्योरी पोर्सनमा। इट्स युज
कल्भर्टको युज किन हो र टाइप्स अफ कल्भर्ट भनेको बक्स कल्भर्ट, स्ल्याब कल्भर्ट, आरसिसी कल्भर्ट, पाइप कल्भर्ट हो। यतिलाई नै हजुरले डिस्क्राइब गर्नुपर्ने हुन्छ यो चारवटालाई। त्यसै गरी एक्सप्लेन एबाउट द सर्फेस एन्ड सब सर्फेस ड्रेनेज सिस्टम भनेको अब सर्फेस ड्रेनेज सिस्टम र सब सर्फेस ड्रेनेज सिस्टम हो, यसको बारेमा चाहिँ हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सर्फेस ड्रेनेज सिस्टम भनेको कस्तो कस्तो हो र सब सर्फेस भनेको कस्तो हो त हो, त्यसलाई चाहिँ हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र सर्फेस ड्रेनेज सिस्टममा त हजुरलाई थाहा नै छ, रोडवे अब रोड साइड ड्रेनेजमा चाहिँ हाम्रो ड्रेनेज इन रुरल हाइवे, ड्रेनेज इन अर्बन हाइवे अथवा अर्बन स्ट्रिट, ड्रेनेज इन हिल रोड्स भनेको यो भनेको हाम्रो के भन्दा सर्फेस ड्रेनेज हो भनेको। यहाँ हेर्नु है त, सर्फेस ड्रेनेज सिस्टमको लागि हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो यो हाम्रो जब हेर्नुलाई अब रोड साइड ड्रेनमा पनि हाम्रो ड्रेन इन रुरल हाइवेको बारेमा हजुरले यसरी हल्का पढेर यो हेर्न सक्नुहुन्छ। यो एउटा भइहाल्यो ए पोइन्ट्स, यसको फिगर बनाइदिनु होला, धेरै नले पनि दुई तिन लाइन डिफाइन गरिदिनु होला, एउटा फिगर बनाइदिनु होला, सकिहाल्यो। यति फिगर हजुरले बनाउनु भने मार्क्स झ्याम आउँछ। ड्रेनेज अर्बन स्ट्रिट भइहाल्यो, यति भएपछि हजुरले सकिहाल्नुहुन्छ। र ड्रेनेज इन हिल रोड्स यो ऊ भइहाल्यो, थ्योरी भइहाल्यो। अब यसको फिगर पनि छ होला यतातिर, यी फिगर हिल रोड यति गर्नुभयो भने यो चाहिँ हाम्रो सर्फेसको हो। र टाइप्स अफ कल्भर्ट पनि हेर्नु होला, पाइप कल्भर्ट, स्ल्याब कल्भर्ट, आर कल्भर्ट, बक्स कल्भर्ट, यिनीहरूको टाइप्सको पनि मैले थ्योरी भिडियो हालिसकेको छु। यही नै हो कल्भर्टको पनि। र यो त अघि हजुरलाई मैले देखाएको त सर्फेसको हो। अब म हजुरलाई सब सर्फेसको पनि देखाउँछु। हेर्नु होला, सब सर्फेस ड्रेनेज भनेको कस्तो कस्तो हुन्छ भन्दाखेरि यो आर कल्भर्ट हो, यो बक्स कल्भर्ट भइहाल्यो। अब सब सर्फेस ड्रेनेज सिस्टममा हाम्रो यहाँ हेर्नु होला, सब सर्फेस ड्रेनेज सिस्टममा हाम्रो के भन्छ लोअरिङ अफ वाटर टेबल, यो भइहाल्यो। यसमा हजुरले दुईवटा पोइन्ट मिलाएर लेख्नुभयो भने राम्रो हुन्छ। यो लोअरिङ अफ वाटर टेबल भइहाल्यो। त्यसपछि अब अर्को के छ भन्दा यसको फिगर हेर्नु, लोअरिङ अफ वाटर टेबल पनि हजुरले फिगर बना। यसमा हाम्रोमा हाइवेमा मेन मार्क्स तान्ने भनेको हाम्रो फिगरले हो। फिगर प्रश्न सोध्छ हजुरको, टाइप्स हजुरको यो हिस्ट्री अफ रोडहरू भइहाल्यो, इनर भइहाल्यो, यिनीहरू फिगरहरू बनाउनु भने झ्याम मार्क्स आउँछ। अब अघिको हाम्रो के भयो भन्दाखेरि लोअरिङ अफ वाटर टेबल भयो, यो भनेको हाम्रो कन्ट्रोल अफ सिवेज फ्लो भइहाल्यो। यहाँ यसको पनि कन्ट्रोल अफ सिवेज फ्लोको नि फिगर छँदै छ। त्यसपछि कन्ट्रोल अफ क्यापिटल राइज यति तिनवटा पोइन्ट हो। यदि तिनवटा पोइन्ट हेर्नुभयो भने सब सर्फेस पनि सक्यो, सर्फेस पनि सक्यो र सब सर्फेस पनि सक्यो। यति नै हो भनेपछि यो भइहाल्यो, इम्पोर्टेन्स भइहाल्यो, रिक्वायरमेन्ट्सहरूले गर्न सकिहाल्नुहुन्छ। डिफाइन कल्भर्ट्सहरू यो भने मैले देखाइसकेँ र सब सर्फेस र सब सर्फेस पनि देखाइसकेँ। र यसले के जेनरली सोध्ने सक्ने प्रश्न भनेको एउटा कल्भर्ट हो। यो टाइप्स अफ कल्भर्ट त हजुरको सर्ट टर्ममा पनि कहिले सोधिन्छ, लङमा गएर यो 8 मार्क्स सोध्दैन भने कहिले 4 मार्क्समा पनि सोध्न सक्ने प्रश्न हो। यो पनि सर्फेस र सब सर्फेस ड्रेनेज भनेर 8 सोध्न पर्ने र कहिले काहीँ हजुरले एक्सप्लेन एबाउट द सर्फेस ड्रेनेज अथवा एक्सप्लेन एबाउट द सब सर्फेस ड्रेनेज यति पनि भन्न सक्छ। र यो रिक्वायरमेन्ट्स र इम्पोर्टेन्स त भइहाल्यो, यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यति 4वटा क्वेसनहरू हजुरले पढ्नुपर्ने हुन्छ। यो लेसन 4बाट यतिभन्दा बाहिर नजानु होला पढ्नलाई। अब होइन मलाई पास मात्रै हुन छ भने यति पढ्नु, होइन म पास होइन राम्रो मार्क्स ल्याउनु छ भने हजुरले अरू पनि अध्ययन गर्न सक्नुहुन्छ। होइन म पास मात्रै हुने हो, मलाई धेरै मार्क्स चाहिन भने हजुरले यति मात्रै पढे काफी हुन्छ। मैले ल्याएको नोट्स भन्दा नि यो इम्पोर्टेन्ट क्वेसनहरू हेर्नुभयो भने काफी हुन्छ एक्जाम पढ्न मैले। अब हामी जाउँ त्यसरी लेसन 5मा। अब लेसन 5मा खासै धेरै छैन इम्पोर्टेन्ट क्वेसनहरू। क्लासिफाई रोड एग्रिगेट्स यो सकिहाल्नुहुन्छ भनेको कोर्स एग्रिगेट, फाइन एग्रिगेट, अब बोल्डर्स के हुन्छ यही नै हो रोड एग्रिगेटलाई क्लासिफाई गर्ने। एक्सप्लेन डिजायबल प्रोपर्टिज अफ रोड एग्रिगेट। अब रोड एग्रिगेटको प्रोपर्टिज कस्तो कस्तो हुनुपर्छ त भनेको ड्युरेबल हुनु पऱ्यो हो किन भने यसै गरी हजुरले रोड एग्रिगेटमा चाहिने रोडको लागि रोड बन्नको लागि चाहिने भनेको रोड एग्रिगेटको लागि हजुरको रोड एग्रिगेटको चाहिँ हजुरले यसको यसमा हुने प्रोपर्टिजहरू कस्तो छ भन्दाखेरि ड्युरेबल हुनु पऱ्यो, स्ट्रेन्थ हुनु पऱ्यो, हार्डनेस हुनु पऱ्यो, टफनेस हुनु पऱ्यो, साउन्डनेस हुनु पऱ्यो हो कि नै, राम्रो सेपको हुनु पऱ्यो। अनि अब सिमेन्टेसन भनेको अब राम्रोसँग सिमेन्टलाई क्याच गर्ने खालि हुनु पऱ्यो भनेको यही नै हो प्रोपर्टिज रोड एग्रिगेटको। यो भइहाल्यो। त्यसरी एक्सप्लेन द टेस्ट फर रोड एग्रिगेट भनेको रोड एग्रिगेटलाई हामीले कसरी टेस्ट गर्छौँ त, त्यो एग्रिगेट हामीलाई प्रयोग गर्नको लागि ठिक छ छैन भनेर कसरी टेस्ट गर्छौँ त भन्दाखेरि हाम्रो एब्रासन टेस्ट छ, एट्रासन टेस्ट फर हार्डनेस छ हो कि नै, लस एन्जलस टेस्ट छ, क्रसिङ स्ट्रेन्थ टेस्ट छ, एग्रिगेट क्रसिङ टेस्ट छ भनेको यो चाहिँ हाम्रो टेस्ट फर रोड एग्रिगेट भयो। यसको बारेमा हजुरले पनि पढ्न सक्नुहुन्छ। यहाँ पनि हजुरले मलाई फोटो देखाइदिन्छु हेर्नु होला। अघि भयो प्रोपर्टिज अफ रोड एग्रिगेट हेर्नु होला, प्रोपर्टिज डिजायरेबल प्रोपर्टिज अफ रोड एग्रिगेट भन्नु यसरी लेख्नुपर्ने हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले। प्रोपर्टिज अफ रोड एग्रिगेट भन्नु नि यो छँदैछ। त्यसै गरी यता हेरौँ अब बाँकी। अब यो सेप अफ एग्रिगेट भइहाल्यो, एडिसन विथ बिटुमिन भइहाल्यो, ड्युरेबिलिटी भइहाल्यो, फ्रिडम फर
डिटेरियस पार्टिकल्स भइहाल्यो अनि सिमेन्टेसन यति भइहाल्यो यो भनेको रिक्वायरमेन्ट्स अथवा पर्पटिज अफ रोड एग्रिगेट भइहाल्यो त्यसै गरी अघि सुरुमा सोधेको थियो नि हजुर के भन्दाखेरि क्लासिफाई रोड एग्रिगेट अब हेर्नु रोड एग्रिगेटलाई क्लासिफाई कसरी गर्छ भने बेस्ड अन साइजको आधारमा कोर्स एग्रिगेट भइहाल्यो अब हेर्नु कोर्स एग्रिगेट भइहाल्यो बेस्ड अन साइजमा त्यसै गरी हाम्रो हेर्नु अब फाइन एग्रिगेट भइहाल्यो भनेको यो बेस्ड अन साइज अनि बेस्ड अन सोर्स भनेको नेचुरल एग्रिगेट म्यानुफ्याक्चर एग्रिगेट बेस्ड अन युनिट वेट भनेको लाइट वेट एग्रिगेट हो कि नै नर्मल वेट एग्रिगेट र हेभी वेट एग्रिगेट यो भनेको हाम्रो क्लासिफाई भइहाल्यो यसपछि हाम्रो अब टेस्टहरू टेस्टको लागि पनि हेर्नु एब्रासन टेस्ट छ टेस्ट फर रोड एग्रिगेट यदि 4वटा हेर्नु होला यसलाई पनि अब कसरी कहिले यी 4वटा नि धेरै यो छ यसलाई अब डिफाइन गर्नु त हजुरले अब नोट पनि छ होला नोट नभए म हजुरलाई यहीँबाट देखाइदिन्छु यसलाई पज गरेर मजाले पढ्न सक्नुहुन्छ स्क्रिनसट गर्न सक्नुहुन्छ हजुरहरूले एब्रासन टेस्ट भनेको के हो यी प्रिन्सिपल एपारेटस मेटेरियल्स प्रोसिडियर यहाँबाट हेर्न सक्नुहुन्छ एब्रासन टेस्टको बारेमा अब त्यसै गरी अब यहाँ हेरौँ है यो एब्रासन टेस्टको लागि चाहिने हो के अरे भाँडो अब क्रसिङ टेस्ट हेर्नु क्रसिङ टेस्टको लागि एपारेटस प्रोसिडियरहरू यहाँ छ अब यो प्रोसिडियरहरू त लेख्न पर्दैन हजुरले बस क्रसिङ स्ट्रेन टेस्ट भनेको कस्तो लस एन्जलस टेस्ट भनेको कस्तो एब्रासन टेस्ट भनेको कस्तो हो यति मात्रै लेखे पुग्छ यति पुरै हजुरले यसरी डिस्क्राइब गर्नु पर्दैन यो भनेको अब एजुकेसनको लागि हो कि न हायर एजुकेसनको लागि चाहिँ हजुरले पढ्न सक्नुहुन्छ तर यसलाई चाहिँ डिटेलमा लेख्नु पर्दैन भनेपछि म हजुरलाई फोटो देखाइदिन्छु लास्टमा साउन्डनेस टेस्ट भइहाल्यो यहाँसम्म यसपछि अब हाम्रो सेप टेस्ट भइहाल्यो फ्ल्याङ्कनेस इन्डेक्स अब यो हजुरले यो अब बाँकी म देखाइनँ यति नै हो हस् त धन्यवाद भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई सेयर गरिदिनु होला कृपया कमेन्ट गर्न नबिर्सिनु होला र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद बाँकी सबैहरूको इम्पोर्टेन्ट क्वेसनहरू लिएर हामी छिटै नै उपस्थित हुनेछौँ भिडियो हेर्दै गर्नु होला हस् त धन्यवाद हेभ अ गुड डे